अहिले धेरैभन्दा धेरै स्टुडेन्टहरूले क्यानाडा एप्लिकेसन एकदमै द्रुत गतिमा अगाडि बढाइराख्नु भएको छ. सो जति पनि स्टुडेन्ट हुन्छ उहाँहरूले फाइनेन्सियल डकुमेन्टहरू प्रिपेयर गर्दै हुनुहुन्छ भने सिन्स 2000 चाहिँ क्यानाडा अप्लाई गर्ने स्टुडेन्टहरूले चाहिँ पर इयर लिभिङ एक्सपेन्सेस 10,000 क्यानेडियन डलर राखेको छ. 2000 अहिलेसम्म भनेपछि धेरै समयको ग्याप पछि अहिले क्यानेडियन इमिग्रेसनबाट चाहिँ लिभिङ एक्सपेन्सेस जुन हामीले सो गर्नुपर्ने हुन्छ फन्डहरू त्यो चाहिँ बढाएको छ, जुन चाहिँ रहेको छ क्यानेडियन 20,635 है. सो अबदेखि तपाईँहरूले फाइनेन्सियल डकुमेन्टहरू फन्डिङहरू क्यालकुलेसन गर्दाखेरि चाहिँ अहिलेको नयाँ जुन उनीहरूले लिभिङ कस्ट भनेर अरेन्ज गरेको छ, नयाँ फन्ड जुन तोकेको छ त्यसलाई राखेर चाहिँ तपाईँहरूले क्यालकुलेसन गर्नुपर्ने हुन्छ. सो एकदमै धेरै बढेर तपाईँको डबल नै भएको भन्ने त्यस्तो चाहिँ होइन. 2000 अहिलेसम्ममा बढाउँदाखेरि हो लिमिटमा अलिकति बढेको हुनसक्छ, तर तपाईँहरूको फाइनेन्सियल प्रोसिड्योर जुन तपाईँहरूले प्रिपेयर गर्नुहुन्छ त्यसमा चाहिँ कुनै पनि ह्यासल हुने छैन. अरू प्रोसेसिङहरू सेम नै हो, अलिकति फन्डिङ अमाउन्ट चाहिँ हामीले बढाउनु पर्ने हुन्छ. सो फ्रम January 1, 2024 यो चाहिँ 20,635 क्यानेडियन डलर चाहिँ लागू हुँदैछ. सो त्यस कारणले यही अनुसार नै हामीले डकुमेन्टहरू प्रिपेयर गर्न थालौँ.